नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले उप प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको महाभियोगको विषयलाई टुङ्गोमा पुर्याउनु पनि बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा उहाँले महाभियोगलाई तरवार सुन्दाएर जसरी राख्नु कानूनको उपास र संविधानवादको विरुद्धमा भएकाले यसलाई टुङ्गोमा पुर्याउनु पनि बताउनु भएको हो। उहाँले एक वर्षदेखि कामुकका भरमा सर्वोच्च अदालत सञ्चालन भइरहेको प्रति सम्बन्धित निकायको ध्यान जानु पनि धारणा राख्नुभयो। त्यस्तै काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले काठमाडौँको बोसपार घटनामा मोबाइल लगायतका पसलमा दिन दहडै लुटपाट मचिँदा पनि सरकारले शान्ति सुरक्षा दिन नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भयो। र अन्तर्राष्ट्रिय रूपबाट हेर्ने हो भने सभामुख महोदय, मैले संसदको एउटा सामान्य ज्ञान आर्जन गरेको विद्यार्थीको नाताले कि त स्ट्याचुट जो कानुन छ त्यो अनुसार हुन्छ, कि त प्रेसिडेन्ट नजिरहरूबाट हुन्छ, कि त कस्टमरी लजहरूबाट हुन्छ, कि त इन्टरनेसनल प्र्याक्टिसबाट हुन्छ। हाम्रो जस्तै संसदीय व्यवस्था भएको बेलायत र भारतमा पनि एउटा संसद सँगसँगै त्यसमा प्रस्तुत भएका कुराहरू समाप्त हुने परम्परा छ। तर हामी कहाँ 22 मङ्सिरमा जुन सर्वोच्च अदालतले चाहिँ फैसला गरेको छ अन्तरिम इजलासले, यो संवैधानिक इजलासले, कि यो संसदको अधिकारलाई महासचिवले प्रयोग गरिएको हुनाले अन्तरिम आदेश दिएको छ भनेर, त्यो अन्तरिम आदेशको आधारमा अहिले संसदले शपथ ग्रहण गरेको 2 महिना भइसक्दाखेरि पनि संसदमा त्यो अन्तरिम आदेश र त्यो सम्पूर्ण फाइलहरू प्रस्तुत नहुनु चाहिँ मैले दुःखद भन्ठानेको छु। किनभने रुल अफ ल, जस्टिस रिलेट इज जस्टिस, रिनायत सभामुख महोदय, यो कुन पात्र हो, को व्यक्ति हो, त्यो कति जिम्मेवार छ कि छैन, दोषी छ कि छैन, त्यो अर्को पक्ष हो। तर कसैले पनि त्यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले रासायनिक मल अभाव हुन थालेको विलैमा मल आउने वातावरण बनाउन माग गर्नुभयो। हामी मजदुरका तमाम जायज समस्याहरूको समाधान हुनुपर्दछ, बस पार्क व्यवस्थित हुनुपर्छ र न्यायचित रूपमा सबै मिनी बसदेखि लिएर बस व्यवसायीहरूले त्यहाँ कानुन र नियमअनुसार काम गर्न पाउनुपर्दछ, पार्किङ सुविधाको प्रयोग गर्न पाउनुपर्दछ, त्यसको पक्षमा हामी छौँ। त्यो व्यवस्थित होस् त्यसको पक्षमा पनि हामी छौँ। तर मजदुरकै नाउँमा को त्यहाँ प्रवेश गरेका छन्, कसले प्रोत्साहित गरेका छन्, किन त्यो भइराखेका छ र त्यहाँ पुरै फुटेज भिडियोमा आएको छ, कुनै कारवाहीहरू चाहिँ अगाडि बढ्दैन, त्यसकारण यसले हामी सबैलाई गम्भीर बनाएको छ। काठमाडौँको मुटुमै शान्ति सुरक्षाको प्रत्याभूति सरकारले दिन सक्दैन भनेदेखि दूर दराजमा बस्ने नागरिकहरूको हालत के हुन सक्दछ? त्यसतर्फ सरकार गम्भीर हुन जरुरी छ, तत्कालै दोषीहरूलाई कारवाही गर्न जरुरी छ, सँगसँगै यातायात मजदुरहरूको जायज मागहरूलाई पनि तत्काल सम्बोधन गर्न जरुरी छ। कल्प्रिट को हुन्? मजदुरको नाउँमा गैर मजदुर प्रवेश गरेका हुन् कि या त्यही उश्रृङ्खल प्रवृत्तिहरू विभिन्न